नमस्कार, गुड मर्निंग सबैलाई। म शिव पोखरेलको तर्फबाट यहाँहरूलाई योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनभन्दा जस्तै आज पनि तपाईँहरूलाई मैले एउटा इम्पोर्टेन्ट योगा भिडियोज लिएर आएको छु, जसको टपिक छ योगा फर हर्निया। धेरै मानिसहरू हर्नियाबाट पीडित हुनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ, अथवा हर्निया रोग आउन रोक्नको लागि पनि यो भिडियोलाई हेरेर आफूले एप्लाई गर्न सक्नुहुनेछ। हर्निया भनेको के हो त भन्दा, हाम्रो पेटमा भएको विभिन्न इन्टर्नल अर्गानहरूलाई बाहिरबाट कभर गरेर राखेको एउटा झिल्ली हुन्छ, त्यो झिल्ली चेतिएर भित्रको भाग बाहिर आउनेलाई हामीले के भनिन्छ, हर्निया भनेर भनिन्छ। यो हर्निया भनेको क्युरेबल हुन्छ। सबभन्दा पहिले तपाईँहरूले इनिसियल फेजमा हुनुहुन्छ कि अथवा सिभियर केसमा हुनुहुन्छ कि भन्ने कुरा चाहिँ डक्टरलाई सल्लाह सुझाव लिन सक्नुहुन्छ। अलि सिभियर केस छ भने अलि सम्भव हुँदैन, र सुरुको केस छ भने सजिलै योगा आसनहरूबाट यसलाई क्युर गर्न सकिन्छ। सबभन्दा पहिला तपाईँहरूले बेसी वार्मअप गर्नुहोला। बेसी वार्मअप गरिसकेपछि सबै शरीरहरूलाई आधा घन्टा अथवा एक घन्टा गरेर तताइसकेपछि तपाईँहरूले विभिन्न पर्टिकुलर चिजको लागि योगा गर्न सक्नुहुन्छ। ल, आज मैले हर्नियाको लागि गराउँदैछु। हर्निया त हामीले बुझिसक्यो हर्निया भनेको के हो, र हाम्रो शरीर ब्यालेन्स राख्नको लागि हामीले ब्यालेन्स डाइट खानुपर्छ, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ, आवश्यक मात्रामा खानपिनहरू खानुपर्छ, र ब्यालेन्स डाइटलाई पनि राम्ररी ब्यालेन्समा राख्नुपर्छ। र हाम्रो शरीरमा केही ब्यालेन्स बिग्रियो भने पनि अथवा कुनै हाम्रो शारीरिक अस्वस्थताको कारणले गर्दा पनि विभिन्न प्रकारका बिमारहरू लाग्ने गर्छ, त्यो अन्तर्गतकै एउटा हर्निया बिमार हो। यो हर्निया बिमारको लागि तपाईँहरूले सबभन्दा सुरुमा गर्ने योगा आसना भनेको, तपाईँहरूले सुरुमा बटरफ्लाई पोज गर्न सक्नुहुन्छ। सिधा ढाड गरेर मैले केही सर्ट एकदम सर्ट सर्ट मात्रै देखाउँदैछु। यसले हाम्रो काफ मसल, हिप मसल, ह्यामस्ट्रिङ मसल, सबै मसलहरूलाई एकदमै राम्रो गर्ने गर्छ। र त्यसपछि तपाईँले केही स्ट्यान्डिङ योगा पोस्चर गर्न सक्नुहुन्छ। स्ट्यान्डिङ योगा पोस्चरमा उत्तासान गर्न सक्नुहुन्छ। यसरी उत्तासान भनेको मेन्टलको लागि, हाम्रो टाउकोमा ब्लडको फ्लो चाहिँ डाइरेक्टली सप्लाई हुन्छ, त्यसले गर्दा हाम्रो सकारात्मक सोचको लागि, कन्सन्ट्रेसनको लागि एकदमै राम्रो हुने गर्छ। जहिलेसम्म झुक्नुहुन्छ, अब झुक्न सक्नुहुन्न भने यहाँसम्म गए पनि हुन्छ है। र अर्को सेकेन्ड पोज भनेको उत्कट आसना अथवा चेयर पोज गर्न सक्नुहुन्छ। विभिन्न भेरिएसनहरू छन्, यस्तो गर्न पनि सक्नुहुन्छ, यस्तो गर्न पनि सक्नुहुन्छ, जुन पोजिसन पनि गर्न सक्नुहुन्छ। र बिस्तारै तपाईँहरूले फेरि डाउनवर्ड फेसिङ डग गर्न सक्नुहुन्छ, पहिला टेबल टपमा बसेर। यो एकदमै धेरै फेमस पश्चिमी अमेरिकातिर अथवा युरोपतिर हुँदी धेरै सबभन्दा बढी फेसन भएको यो योगा आसना हो। हाम्रो मेन्टलको लागि अथवा हाम्रो स्क्याचिङ, ढाडको स्क्याचिङको लागि त्यसपछि बिस्तारै तपाईँहरूले सत्साङ्ग आसन गर्न सक्नुहुन्छ। इन्हेल एक्सेल गरेर र बिस्तारै तपाईँहरूले अर्को आस भेरिएसन भनेको मन्डुक आसन पनि गर्न सक्नुहुन्छ। मैले मन्डुक आसनको एउटा मात्रै भेरिएसन तपाईँलाई देखाउँदैछु। विभिन्न भेरिएसनहरू जान्न चाहनुहुन्छ भने मैले त मेरो भिडियो छ, त्यसमा गएर हेर्नुहोला। यस्तो टच नगर्नुहोला, यसमा रोक्नुहोला, त्यसो गर्दा हाम्रो नाइटोमा चाहिँ प्रभावित हुने गर्छ। गानु गएको अथवा ग्यास्ट्राइटिस भएको विभिन्न प्रकारको बिमारहरूमा ठिक हुन्छ यो। स्लोली र तपाईँले त्यसपछि अर्को योगासन, मैले एकदम सर्ट सर्ट भिडियोज अथवा सर्ट सर्ट आसन मात्रै दिएको छु तपाईँलाई। अर्को भनेको गौमुख आसन गर्न सक्नुहुन्छ।
गौमुख आसन को लागि गाउको गाईको मुख जस्तो बनाएर यो माथिको हातलाई माथि लैजाने तलको हातलाई तल गराएर पछाडी चाहिँ टच गर्न सक्नुहुन्छ। टच गर्न सक्नुहुन्न भने कुनै एउटा रोपको डोरीको सहयोगले छोप्न सक्नुहुन्छ सुरु सुरुका टाइममा। तपाईँले यसैमा बसेर विभिन्न प्रकारका मेडिटेसनहरू प्राणायामहरू र विभिन्न अकुपेन्चरका विधिहरू पनि गर्न सक्नुहुन्छ यही पोजिसनमा बसेर स्लोली। त्यसै गरेर फेरि अर्कोमा तपाईँहरूले अर्को साइडमा पनि गर्न सक्नुहुन्छ, राइटलाई तल लेफ्टलाई माथि राखेर पनि तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ। यसको लागि फेरि यो माथिको माथि तलको तल गराएर यस्तो बिस्तारै जबरजस्ती नगर्नुहोला, बिस्तारै समय लिएर गर्नुहोला। कुनै हतार हुनु हुँदैन, जल्दीबाजी हुनु हुँदैन योगा गर्नु गर्ने बेलामा। स्लोली मैले एकदम सर्ट दिएको छु है, र त्यसपछि तपाईँहरूले बिस्तारै ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। आज यो को योगाहरू भनेका एकदमै हर्नियाको लागि मात्रै फोकस छन्। यस्तो गरौँ, उत्थित तपाईँले स्लोली ब्यालेन्स राखेर उत्थित पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। यसरी शरीर ब्यालेन्स राख्न सक्नुहुन्छ है, जति समय सक्नुहुन्छ तपाईँले त्यसलाई ब्यालेन्स राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले अर्को भनेको पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ, सिटेड फरवर्ड फोल्ड। त्यस्तो गरेर तपाईँहरूले जानु शीर्षासन पनि गर्न सक्नुहुन्छ, यसरी विभिन्न भेरिएसनहरू छन्। त्यसो गरेर अर्को लेगले पनि गर्न सक्नुहुन्छ, मैले एकदमै सर्ट चाहिँ देखाउँदैछु। र त्यसपछि तपाईँहरूले अर्को भनेको लाइङ अन ब्याकमा गर्ने कि विभिन्न योगाहरू गर्न सक्नुहुन्छ। यसको लागि ब्रिज पोज एकदमै राम्रो हुन्छ, कन्दरासना ब्रिज पोज अथवा यस्तै गरेर सेतु बन्द आसन। त्यसै गरेर फेरि तपाईँले बिस्तारै यस्तरी चक्रासन पनि गर्न सक्नुहुन्छ। स्लोली बिस्तारै अर्को भनेको तपाईँहरूले लेग अफ द वाल अथवा विपरीत करणी योग आसना पनि गर्न सक्नुहुन्छ। यसरी वालमा गर्नुभयो भने लेग अफ द वाल भनिन्छ, नत्र वाटरफल पोज पनि भनिन्छ। यसलाई चाहिँ सर्वाङ्ग आसना, यो एकदमै राम्रो योग आसना हो है हर्नियाको लागि। स्लोली बिस्तारै तपाईँ फेरि यसरी शवासनको अवस्थामा पनि जान सक्नुहुन्छ। र त्यसपछि तपाईँले यस्तैमा गरेर डायफ्रामिक ब्रिदिङ पनि गर्न सक्नुहुन्छ, यही पोजिसनमा बसेर यसरी सास लिएर। सास लिएर पेटमा भर्ने, त्यसपछि सास फाल्ने। त्यसो बिस्तारै उठिसकेपछि तपाईँहरूले अनुलोम विलोम प्राणायाम पनि गर्न सक्नुहुन्छ।
अनुलोम विलोम प्राणायाम को लागि तपाई कुनै सिट एनी कम्फर्टेबल जुन कुनै कम्फर्टेबल प्रेजेन्समा बसेर चिन मुद्रामा राखेर स्पेसिफिक विष्णु मुद्राबाट यसरी र त्यसपछि तपाईहरुले अर्को भनेको उड्डयन बन्द एकदमै राम्रो छ है यसको लागि उड्डयन बन्दको लागि बाह्य बडायम गरेर है जतिसम्म रोक्न सक्नुहुन्छ तपाईले बाह्य प्राणायाम गरेर अथवा भित्र रोक्न सक्नुहुन्छ र उड्डयन बन्द गराउन सक्नुहुन्छ र त्यसपछि तपाईहरुले अर्को लास्टमा भनेको मेडिटेसन गर्न सक्नुहुन्छ मेडिटेसन गर्नको लागि मैले विभिन्न प्रकारका टिप्स टेक्निक्सहरु दिएको छु त्यसको लागि तपाईले कुनै एउटा समझेर आफ्नो शरीर सबै ठीक छ टाउको ठीक छ पेट ठीक छ सबै ठीक छ भन्ने समझनी कुनै एउटा गोलो चित्रलाई समझेर गोलो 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 राजेश समझे पनि हुन्छ नत्र कुनै एउटा म उमा नदीमा पौडी जस्तो जस्तै कालीगण्डकीको शिरबाट पौडिँदै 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 किनारा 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 हुँदै अनन्त सम्म गएको सम्झिन सक्नुहुन्छ त्यसै गरेर फेरि तपाईहरुले भित्र सास लिएको सम्झन सक्नुहुन्छ त्यसै गरेर तपाईहरुले भित्रको धड्कन बुझेको अथवा मुटु ढुकढुक गर्ने आवाज सुन्न सक्नुहुन्छ त्यो आवाज सुन्नु भयो भने तपाईले मेडिटेसन गर्न सक्नुहुन्छ है यदि तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्स्क्राइब गर्न सक्नुहुन्छ र यदि मेरो भिडियो राम्रो लाग्यो भने अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आज म बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन